तो वेलकम बैक टू सीजी ब्लॉग। तो गाइस तपाईको भाइ आज फेरि नयाँ नयाँ डाटा केबल टाइप सी सँग फास्ट केबल लिएर आएको छ। तो गाइस भिडियोलाई हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सब्स्क्राइब गर्दै गर्नुहोस्। तो गाइस तपाईको भाइ आज यो डाटा केबल कति स्पिड हुन्छ त्यसको बारेमा आज म कुरा गर्छु। तो गाइस यो केबल तपाईले 6 मन्थ वारेन्टी पाउनु हुनुहुन्छ। अन्त 6 मन्थ वारेन्टी सँग तपाईलाई यो भाँच्यो भने त वारेन्टी पाउँदैन, केही भइहाल्यो चार्ज हुँदैन रहेछ बढ्दैन रहेछ, त्यसको बदलीमा फेरि तपाईलाई अर्को डाटा केबल पाउनु हुनुहुन्छ र चिप एन्ड बेस्ट प्राइसमा पाउनु हुन्छ टाइप सी केबल। तो म गाइस टाइप सी केबल कस्तो छ अर्को यो कति फास्ट हुन्छ यसमा लेखेको पनि छ र यसमा तपाईलाई कति एम्पियर छ त्यो पनि यसमा छ। तो गाइस म एकपल्ट यो खोलेर देखाउँछु तपाईलाई। एकदम चिप एन्ड बेस्ट प्राइसमा पाउनु हुनुहुन्छ। इन्डियन कम्पनी हो, चाइनिज कम्पनी होइन यो। तो गाइस तो यो हेर्नुस् केबल OnePlus को डाटा केबल पनि यस्तै नै झिक्छ, सेम टु सेम। यो केबल चाहिँ टाइप सी होइन, यो केबल चाहिँ